Hello everyone, welcome to RST vlog. सबैजनालाई मेरो च्यानलमा स्वागत छ। मेरो चाहिँ यो फर्स्ट भ्लग। मेरो च्यानलमा सब्स्क्राइब गरिदिनु हुने सबैजनालाई थ्याङ्क यू। अनि म चाहिँ अझै राम्रो भिडियोहरू अपलोड गर्ने नै छु। सो everyone keep supporting, keep loving. मेरो लास्ट सिनेम्याटिकलाई पनि सबैजनाले एकदमै राम्रोसँग हेरिदिनु भएको थियो, राम्रो मानिदिनु भएको थियो। सो त्यसैले थ्याङ्क यू एभ्रिवान, थ्याङ्क यू फर लाइक एन्ड कमेन्ट। अनि अब यो भिडियोलाई पनि सबैजनाले मन पराइदिनु होला। थ्याङ्क यू। है सही के ल ल तर सुरुमा चाहिँ कति थोरै थियो क्या हापे। अनि सबैजनाले अलिअलि गरेर यति धेरै भएको कि केटाहरू। मिटअप मिटिङ अब सबैजनाको। सबजना प्रेजेन्ट हो आज। ल अब हामी कुन बाटोबाट जाने भन्दै थियौँ? हामी यहाँदेखि फर्किनु भएर उता मार्कु निस्क्यो। मार्कुदेखि एउटा हेभी भन्ने ठाउँ, त्यहाँदेखि छिटो चाहिँ सिस्ने जान्छौँ है। यो लाइन चाहिँ कसले ब्रेक नगर्नु होला। अनि अगाडि मलाई चाहिँ कोही ओभरटेक नगर्नु होला। अनि एउटा ग्यापिङमा है, सबले ग्यापिङ मेन्टेन गरेर ओके। अब जसको त्यो डबल डिस्कहरू छ नि, ओह्रालोमा झ्याम ब्रेक नआनु है। भाँच्यो भने फेरि तनाव हुन्छ। भाँचिन्छ के गर्नु, भाँच्यो भने तनाव हुन्छ क्या। राजु भनौँ कोहीले पनि होइन आत्तिर चाहिँ ओभरटेक नगर है। ओके एकजनाबाट सुरु हुन्छ होइन, एकजनाबाट सबैले जान्छ। नाइस जाने हो तपाईँ? रमाइलो भइरहेछ पेला के भयो त? बिस्तारै अब अप्पे पनि सिकिहाल्छ होइन। हामी चाहिँ अब यहाँबाट फार्पिङ जाँदैछौँ। अनि फार्पिङबाट मार्कु अप्पे हजुर सोन आएन नै।
कोही वाटरफल झर्ना रहेछ त यही झर्ना हो र होइन के अरे तिमीहरू त के जानु हिँडिरहनु त्यही त चल सब्सक्राइब हाल्नुपर्छ आज त 22 वटा सब्स्क्राइबर पर्ने हो होला नि मैले आया हातको दुख्यो नि बाबा फेमस होला
लाग्छ नि के आउँदैन यता आउने भन्दा